शैली सोच सीप र सिर्जनाको आजको शैलीमा सालको पातको टपरी हुनेका सर्जक गायक संगीतकार एवं गीतकार बसन्त थापाका सोच सीप र सिर्जना। सोच सीप र सृजनाका कुरा गरिने कार्यक्रम शैलीमा आज पनि तपाईँलाई मैले स्वागत गर्छु। गङ्गाको साथमा छु, तपाईँले थाहा पाइसक्नु भएको छ। आज मसँग अहिलेको समकालीन नेपाली सङ्गीतका एक बहुचर्चित व्यक्तित्व, लोक गायक, सङ्गीतकार एवं गीतकार बसन्त थापा हुनुहुन्छ। गत वर्ष सार्वजनिक भएको सालको पात टपरी हुने बोलको गीतबाट संसारभरि छरिएर रहेका नेपालीलाई सङ्गीतले एकबद्ध गराउने र विदेशीका माझमा पनि नेपाली गीत सङ्गीतबाट आफ्नो परिचय दिन सकिन्छ भनेर नयाँ खालको नेपालीको परिचय गराउने गीतका सङ्गीतकार हुनुहुन्छ आजका मेरा अतिथि बसन्त थापा। बागलुङको गलकोट नगरपालिका मल्ममा 2041 सालमा बसन्त थापाको जन्म भएको हो। बिबिएस तहसम्मको अध्ययन छ औपचारिक अध्ययनको हकमा त्रिभुवन विश्वविद्यालयबाट। 2059 सालदेखि बसन्त थापाको सङ्गीतको यात्रा तय हुन्छ निलो फेवाताल बोलको गीतबाट, जसमा आफ्नै गायनमा लक्ष्मी न्यौपानेको सहगायन थियो त्यो गीतमा। नजाऊ है सानो पँधेरीमा, डाँडै फुर्के सल्लो, रुमाल हल्लाई हल्लाई, मायालुको सहरमा, उइखोलीको पानी, सालको पात टपरी हुने, लोभी आँखेको र आजै सार्वजनिक हुँदैछ दीपकराज गिरीको सिनेमा छमाया छपक्कैको गीत जुनको जुनेरी, यी धेरै लोकप्रिय गीतका स्रष्टा, युवा स्रष्टा बसन्त थापासँग आज हामी छौँ। बसन्त थापाका सोच सीप र सिर्जनालाई आजको कार्यक्रममा मैले प्रस्तुत गर्दैछु। बसन्तजी, यहाँलाई स्वागत छ मेरो शैलीमा। धन्यवाद दाजु। अलिकति यात्रा र कलेभर फ्लेभरको कुरा गरौँ। पश्चिमाञ्चल क्षेत्र भन्दा बित्तिकै लोक सङ्गीतले तान्छ। त्यति बेलाको पनि गण्डकी प्रदेश, जहाँ नेपालको पश्चिमाञ्चल शैलीको लोकगीतको उर्वर भूमिको रूपमा लिइयो, बागलुङ पर्वत, म्याग्दी, कास्की लगायतका जिल्लाको लोक सङ्गीतलाई लिएर हेर्दाखेरि तपाईँको लोक सङ्गीतको यात्रा कसरी तय भयो, सानो उमेरमा लाग्नु भयो? खासै ममा त्यो प्यासन थियो थिएन मलाई थाहा छैन। मेरो अर्धचेतन मनमा चाहिँ त्यहाँ बज्ने गरेका धुनहरू, त्यो संस्कृति प्रदायक का धुनहरू, गीतहरू, लयहरू मेरो अर्ध चेतन मनले चाहिँ त्यसलाई स्क्यान गरेको हो कि जस्तो लाग्छ। अहिले आएर मैले आफ्नो सिर्जनामा ती छनकहरू देख्छु, भेटाउँछु, त्यो अनुमान गर्न सक्छु। अहिले अनुमान गर्न सकिन्छ, त्यो यो नै हो भन्न त सकिँदैन, तर मेरो अर्धचेतन मनले त्यहाँ बज्ने बालन, भजन, कीर्तन, पञ्चबाजाहरू, सोरठीहरू, सालेजुहरू, होइन, त्यहाँको झ्याउरेहरू, ती चिजहरू अर्धचेतन मनले कता कता स्क्यान गरेको हो कि जो अहिले मलाई सिर्जना गर्नलाई सहज भएको छ। कस्तो थियो बाल्यकालको वातावरण गलकोटको? एकदमै हामी सामान्य, म सामान्य किसान परिवारको मान्छे हो र मेरो एकजना दाजु, एकजना दिजु हुनुहुन्छ र म अहिले कान्छो, भनौँ न म कान्छो, कान्छो छोराको रूपमा, र मेरो अलिकति त बाल्यकाल सुखद नै थियो, किनभने म कान्छो छोरो भएको हुनाले बुवा मम्मीहरूले अलिक धेरै माया गर्नुहुन्थ्यो र मैले त्यसरी गाउँ परिवेशमा चाहिँ मजाले घुमन्ते भएर फिर्न फिर्न सक्थेँ कि त्यो बाल्यपन चाहिँ मजाले खेल्न पाइयो, भनौँ न, डाँडा पाखा पखेर यताउति यो, नत्र त्यस्तो काममा जेलिएको भए एकदमै सायद त्यो चिजबाट म वञ्चित हुन्थेँ होला। मैले जुन अहिले चाहिँ मलाई कहीँ कहीँ याद छ कतिपय ठाउँमा भागेर जन्त गएका कुराहरू, होइन, अनि चाहिँ भागेर मेला भर्न गएका कुराहरू, यी कुराहरूले म आफूलाई चाहिँ कान्छो छोरोको रूपमा जन्मेर बुवा मम्मीको मायाले पुलपुल लिएर त्यसरी भाग्न दौड्न पाएको, किनभने सामान्य किसान परिवारमा त काम बाहेक अरू हुँदैन, र पनि त्यसरी चाहिँ त्यो परिवेशमा घुलमिल हुन पाउनु म आफैले भाग्यमान ठान्छु, र त्यसको प्रतिफल आज त्यही चिजहरू, त्यही
कलरहरू त्यही मसलाहरू त्यही छनकहरू अहिले मेरो लोकगीतमा भेटिन्छन्। थाहा पाएर मैले गीत गाएँ भन्ने दिनको याद छ? त्यो चाहिँ धेरै पछाडि भएको। मैले ममा त्यो प्रतिभा रहेछ भन्ने कुरा चाहिँ म प्लस टू पढ्दाखेरि जब प्रतियोगितामा भाग लिन सुरु गरेँ, दोहोरी प्रतियोगितामा। त्यो त सवाल जवाब त उतिखेरै फर्काउने एउटा ब्याटल टाइपको होइन, एउटा तुरुन्तका तुरुन्तै मान्छेलाई तर्कसहित जित्नु पर्थ्यो, त्यो जो कसैले गर्न सक्दैन थियो। र प्लस टूमा चाहिँ मैले दोहोरी गाउन थालेपछि ममा त्यो खालको ऊ रहेछ भित्र, त्यो खालको ती सुसुप्त अवस्थामा रहेका आफ्नो ऊहरू रहेछ। र पछाडि चाहिँ त्यो प्रस्फुटन हुँदै गयो, त्यो एउटा प्लेटफर्मको रूपमा पनि लिन्छु। त्यतिखेरको गणेशमान स्मृति समथिङ के थियो, त्यतिखेर हाम्रो कोत मेलामा लोकगीत गाउनु पाइन्थ्यो, सालेजो गाउनु पाइन्थ्यो, दोहोरी गाउनु पाइन्थ्यो। म त्यतिखेर पहिलो डेब्युमै मैले चाहिँ दुईवटा प्रोग्राम सँगै जितेको थिएँ, दोहोरी पनि प्लस लोकगीतको कार्यक्रम पनि म एकल गायनबाट चाहिँ प्रथम भएको थिएँ। त्यो दिन सम्झिँ त मलाई त्यो नै प्लेटफर्म, ठुलो प्लेटफर्म हो जस्तो लाग्छ। त्यस पछाडि ममा बल्ल ओहो म गर्न सक्ने रहेछु भन्ने मत आयो। सङ्गीत सिर्जना अलग कुरा हो। हजुर, तपाईँको सङ्गीत पढेर अध्ययन गरेर तपाईँ सङ्गीतमा लाग्नु भयो कि तपाईँको एउटा जन्मजात प्राकृतिक एउटा प्रभाव हो? यस्तो छ, मैले धेरै कुराहरूमा सिक्नुपर्ने कुराहरू धेरै छन्। मलाई डर लाग्ने भनेको के भने म न पोख्त गायक हो, न म पोख्त सङ्गीतकार हो, होइन न म पोख्त गीतकार हो। गीतकार त हुँदै होइन भन्दा नि हुन्छ, र पनि आम दर्शकहरूले श्रोताहरूले रुचाइदिनु भएको छ, यो नै अनौठो लागिरहेछ मलाई। होइन मलाई के लाग्छ भने अझ धेरै सिक्नुपर्छ, सिक्न धेरै छ। सङ्गीत त एउटा महासागरै हो, सिक्न बाँकी कुराहरू धेरै छ जस्तो लाग्छ। त्यो भएको हुनाले म एकदम काँचो छु जस्तो होइन लाग्छ आफूलाई चाहिँ। अरूलाई देख्दा डर लाग्छ, अन्य सङ्गीतकारहरूलाई अन्य सर्जकहरूलाई देख्दाखेरि म आफूलाई सानो रूपमा हेर्छु, म डर लाग्छ किनभने मसँग त्यति धेरै त्यस्तो ज्ञान छैन कि भन्ने अझै कन्फ्युजनमा छु। लोकगीतको कुरा गर्दाखेरि अरू गीतको तुलनामा जस्तो शास्त्रीय सङ्गीत भनौँ वा सुगम सङ्गीत भनौँ, तिनीहरूको आफ्नो आफ्नो घरना छ। हजुर, उनीहरूको रुट छ, थाट छ, जन्मेकोदेखि लिएर कहाँ कहाँ फैलियो, के के गर्यो, विश्वव्यापी रूपमा गऱ्यो भन्ने एक खालको आफ्नो इतिहास छ। लोकगीत वास्तवमै आफ्नो परिवेश, स्थानीय लवज, हाम्रो कला संस्कृति साहित्य सभ्यतासँग जोडिएको, हाम्रो माटोसँग जोडिएको चिज हो। अनुसन्धान गर्नेहरूले अथवा समालोचकहरूले के भन्छन् भने शास्त्रीय सङ्गीत सिकेर गर्न सकिएला अथवा शास्त्रीय सङ्गीतबाट छुट्टिएका सुगम सङ्गीतहरू पनि सिकेर अभ्यास गरेर गाउन सकिएला, तर लोकगीत एकदमै ठेट गायकी हो, यो गाउन त्यति सजिलो छैन। र लोकगीत सङ्कलन गर्न वा सिर्जना गर्न बनाउन पनि त्यति सजिलो छैन भन्छन्। तुलनात्मक रूपले के लाग्छ बसन्त थापालाई अरू गरिएका सिर्जना र लोकगीतको सिर्जनामा फरकपन? मलाई के लाग्छ भने म मेरो ओरिजिनमा लोकगीत छ। म जब मेरो चेतनाले काम गर्न थाल्यो त्यहाँदेखि जबदेखि म सङ्गीतलाई बुझ्न थालेँ, त्यस पछाडिको मेरो दिमागमा सिकेका कुरा मात्रै लोकगीत छ, होइन त्यसको कुनै सिलेबस छैन, एउटा कुनै होइन विषय क्लासिक म्युजिक जस्तो कुनै एउटा पाठ्यक्रम त छैन, तर हामीले अप्रत्यक्ष रूपमा त्यसको सिकाइ चाहिँ भोग्दै सिक्दै सुन्दै होइन आइयो नि, त्यो चिजले चाहिँ हामीलाई लोकगीतमा चाहिँ एउटा धेरै बुझ्ने मौका पाइयो। होइन झन्डै झन्डै हजुरको 10-12 वर्ष त म शास्त्रीय सङ्गीत त अब रेडियो नेपालबाट नै सुन्न पाइन्थ्यो, अन्य सङ्गीतहरूका धुनहरू रेडियो नेपालबाट सुन्न पाइन्थ्यो त्यतिखेर। र अन्य मौलिक अझ बढी चाहिँ मौलिकमा चाहिँ के भयो भने इन्डाइरेक्टली अप्रत्यक्ष रूपमा धेरै सङ्गत चाहिँ लोकगीतसँग भयो त्यतिखेर पनि, र त्यसको प्रतिफल अहिले चाहिँ लोकगीतमा अलिकति बढी फोकस भइन्छ, र अन्य म्युजिकमा चाहिँ सिक्नुपर्छ, धेरै छ सिक्न चाहिँ भन्ने चाहिँ लाग्छ र सिक्दैछु पनि। गाह्रो कति हो लोकगीत गाह्रो धुन बनाउनलाई? लोकगीतको धुन
त्यही आफ्नो अर्धचेतन मनले स्क्यान गरेका धुनहरू नै आफ्नो सिर्जनामा आउँछन्, एउटा फिलमा बसिराख्दाखेरि अथवा शब्द पहिला हेर्दाखेरि यो शब्दले यस्तो खालको ऊ चाहिँ छनक माग्छ होला, जस्तो कहिलेकाहीँ अब यही जुनको जुनेली भन्ने गीतमा अलिकति केही असारेहरूका छनकहरू भेटिए होइन, मैले सिर्जना गर्दै जाँदाखेरि अनि अलिकति छनक चाहिँ असारे गीतको जस्तो पनि छनक छ, त्यस्तै जस्तो कुनै गीतले भाव व्यक्त गर्छ त्यो भावलाई टपक्क टिपेर यो भावलाई चाहिँ यस्तो खालको ट्युनले चाहिँ सुट गर्न सक्छ भन्ने अनुमान हो पहिलो कुरा त होइन, त्यो अनुमान गरिसकेपछि अनि बल्ल मेलोडी खोज्नतिर ट्युनिङतिर कर्सतिर होइन स्रोत खोज्नतिर लाग्ने त्यसरी हजुर मेरो चाहिँ श्रोता मसँग आज गायक सङ्गीतकार एवं गीतकार विशेष गरी लोकगीतमा आफ्नो छुट्टै छवि बनाउनुभएका व्यक्तित्व बसन्त थापा हुनुहुन्छ। म केही बेरमा सालको पात्र टपरी हुने यो गीतको सङ्गीत सिर्जना र यसको फेरि फेरिमा रहेर शैलीमा फेरि कुराकानीमा आउँछु। यति बेला जाउँ प्रचारसँग। यो प्रसार सामग्रीका साथमा फेरि पनि तपाईँलाई स्वागत छ। शैलीमा सोच सिप र सिर्जनाका कुरा गर्ने क्रममा आज म युवा गायक सङ्गीतकार एवं गीतकार बसन्त थापासँग छु। नजाऊ है सानो पँधेरीमा तपाईँले सुनेको गीत, डाँडे फुर्के सल्लो पनि अर्को धेरै सुनेको गीत, त्यस्तै गरी उही खोलीको पानी पनि तपाईँले धेरै सुनेको गीत, त्योभन्दा बढी सुनेको गीत सालको पात टपरी हुने। म अलिकति सिर्जनापट्टि आएँ बसन्त, फेरि पनि तपाईँलाई स्वागत छ। जस्तो सङ्गीतकार हजुर हाम्रो क्षेत्रमा संसारभरि नै गीतकार र सङ्गीतकारहरू अलिकति पछाडि छन् पर्फर्मरहरूभन्दा हजुर गायक गायिकाहरूभन्दा। नजाऊ है सानो पँधेरीमा हिट भयो हजुर, डाँडै फुर्के सल्लो पनि हिट भयो हजुर, उही खोलीको पानी पनि हिट भयो हजुर, यी धेरै श्रोताले सुनेका हेरेका होइन मेलापातमा कार्यक्रमहरूमा होइन मेला महोत्सवमा नाचेका गीतहरू हुन् हजुर। कतिको महसुस हुन्छ मैले सबै गीत गाउनु पाएको भए होइन, आज गायकले आफ्नो गीत गाएर जुन नेम फेम दाम होइन आर्जन गरेका छन् म पनि त्यो गर्न सक्थेँ भन्ने कतिको फिल हुन्छ? त्यस्तो लाग्नु स्वाभाविक हो, प्राकृतिक पनि हो र कहिलेकाहीँ के लाग्छ भने आफू सापेक्ष हुने गरेका कामहरू सफल कामहरूलाई सफल कसरी हुन्छ होइन, एउटा गीत सफल हुनलाई त्यहाँ कस्तो खालको क्यारेक्टरहरू चाहिन्छ, मान्छे 10 मिनट किन भुल्ने मेरो गीत किन सुन्ने, त्यो विशेषताले भरिपूर्ण हुनुपर्छ कि मान्छेले श्रोताले यहाँभित्र यो खालको सन्तुष्टि भेटिन्छ यो कन्टेन्टमा यो सङ्गीतमा यो गीतमा होइन यो सिर्जनामा यसरी चाहिँ यहाँनिर सन्तुष्टि लिन सकिन्छ भन्ने त्यस्ता यथेष्ट आधारहरू भेटिनु पऱ्यो गीतमा, मान्छेहरू त्यहाँ कन्भिन्स हुन्छ। वास्तवमा फिलिङ्स त हो नि होइन, फिलिङ्सको बाटर हो होइन, आदान प्रदान हो। मेरो फिल्मलाई रेकर्ड गरेर होइन त्यसलाई श्रव्य दृश्य सिर्जना गरेर अनि बजारमा ल्याइसकेपछि धेरै सर्जकहरूको त्यहाँ फिलिङ्स मिसिएको हुन्छ, मेरो फिलिङ्ससँगै त्यहाँ एरेन्जरको पनि गीतकारको पनि गायकको पनि होइन निर्देशकको पनि प्लस आर्टिस्टहरूको पनि ती सबै सबैको फिलिङ्सहरू कोही एकमुष्ट रूप एउटा चाहिँ नि होइन सम्मिश्रण हो। सालको पात टपरी सिर्जनापट्टि जाउँ अलिकति हजुर, त्यस्तै धुन त तपाईँले त्योभन्दा पहिला पनि अर्को लोकगीतमा बनाउनु भएको थियो हजुर एकदम, कुन गीत थियो त्यो? सालको पात टपरी त्यस्तो धुन थिएन, त्यस्ता गीतहरू पहिला पनि मैले गरेको थिएँ तर सिर्जना हुँदै जाँदाखेरि मलाई के सोच आयो भने ओहो हामी लोकगीतलाई जहिले पनि गरिब नजरियाले हेर्छौँ होइन, लोकगीतमा त्यस्तो दम छ कि जो अन्य सङ्गीतमा भेटिँदैन र पनि हामी किन पछाडि छौँ होइन, सोचको हिसाबले पछाडि छौँ, वर्गीयता पनि लागु हुन्छ यसमा होइन, जनरकै एउटा लोकगीत लोके एउटा क्लासिक म्युजिक पप
होइन एउटा पपलाई हेर्ने दृष्टिकोण, त्यो त अशिक्षा हो होइन, त्यसमा कुनै गम छैन. तर मलाई के लाग्छ भने मेरो लोकगीतलाई, हाम्रो लोकगीतलाई हामीले राष्ट्र अन्तर्राष्ट्रसम्मलाई चिनाउनको लागि हामीले कस्तो कुन बाटो जान सक्छौँ, हामी यसलाई कसरी चाहिँ नि अन्य म्युजिकसँग अन्तर्गुलन, एउटा अन्तर्गुलित एउटा चाहिँ सँग उसको उसको रूपमा निकाल्न सकिन्छ भन्ने सोच चाहिँ मलाई थियो पहिलेदेखि. त्यो खालको हुटुटी थियो होइन, बिचमा म धेरै डिस्टर्ब पनि भएँ. त्यो के हाम्रो गीतहरू सिर्जना होइन, अब चाहिँ लोकगीत प्रयोगशालाबाट निस्किनुपर्छ. यो सामान्य तरिकाले गाउँमा जसरी गाए त्यसरी नै टपक्कै टिपेर ल्याएर रेकर्ड गऱ्यो भने त्यो सङ्कलन हो, त्यो सार्वजनिक सम्पत्ति अज्ञात सर्जकले बनाएको सिर्जना हुन आउँछ र त्यो त्यसको रोयल्टी सरकारले तिर्नुपर्छ जस्तो लाग्छ मलाई. त्यो त भूमाफियाले सार्वजनिक जग्गा मिची जस्तै लाग्छ होइन. र लोकगीतमा सिर्जना हुनुपर्छ, लोकगीतका छनकहरू आउनुपर्छ, मूर्छनाहरू आउनुपर्छ, तर कपी होइन, आफ्नोपनको चाहियो. आफ्नो त्यो चिप मूर्छना चाहिँ आउनु पर्यो, तर चाहिँ आफ्नोपन त्यसलाई चाहिँ नै दिने नयाँ बाटो, नयाँ फर्मेसनमा लोकगीतहरू थिएन पहिला. अहिले चाहिँ जति पनि मलाई लाग्छ हामीले चाहिँ देवकोटाले बनाएका लामा चाहिँ नै शैलीमा लेखेका मिटरहरूका उसमा गीत लोकगीत निर्माण गर्न थालियो. पहिला त लोकगीतको निर्माण त एउटै शब्दले एउटै बिटमा एउटै मिटरमा हुन्थ्यो नि, जो दोहोरीमा कमन तरिकाले गाइन्छ होइन. तर अहिले लोकगीत एडभान्स भएर लोकगीतभित्र पनि सिर्जना खोज्ने क्रममा तपाईँले सालको पात टपरी हुने बनाउनु भयो. यसको धुन पहिला बन्यो कि नवराजजीले लेख्नु भयो पहिला? यस्तो छ, यसमा चाहिँ नवराजजीले त पछि मैले उहाँलाई लेख्नको लागि अनुरोध गरेको हो. पहिला चाहिँ गीतको परिकल्पना अथवा स्थायी र पहिलो शब्द चाहिँ म आफूले कम्पोज गरेको थिएँ र त्यस पछाडि नवराजलाई यसको पेरिफेरीमा यो विषयमा रहेर लेख्न लगाएँ. धेरै दुःख पनि दिएँ, उहाँले धेरै टाइम मोर एन्ड मोर टाइम लेख्नुभयो. मलाई त्यो शब्द चित्त नबुझेर कति शब्द रिजेक्ट गरेँ, पछाडि फाइनलमा चाहिँ राखिएको शब्द हो नि, फाइनल गरेर राखेको शब्द हो. अझै अझै गहिराईमा जाउँ, यो गीतले आफ्नो एउटा इतिहास बनाएको छ नेपाली सङ्गीतमा, विशेष गरी 70 दशकमा आएर हेर्ने हो भने सबैभन्दा बढी हेरिएको सुनिएको एउटा गीतभित्र पर्छ. जस्तो हामीले लोकगीतको इतिहास पल्टायौँ भने पहिलादेखिका धेरै गीतहरूमध्ये एकदम थोरै गीतहरू छन् जस्तो संसारले सुनेका गीतहरू, रेशम फिरेरीदेखि लिएर सिमसिमे पानीमादेखि लिएर वारी जमुना पारी जमुनादेखि लिएर तपाईँले 50 खेमराज गुरुङले जुन लोकगीतबाट एउटा झड्का दिएका थिए 70 तपाईँले दिनुभएको छ, यो गीतको निर्माणको अलिकति अझै गहिराईमा पसौँ. जस्तो शाब्दिक हिसाबले हेर्दाखेरि सबै शब्दहरू एकदमै काव्यिक छन्, एकदमै बिम्बात्मक छन्. त्यो सालको पात्र टपरी हुने नहुने सल्लेको भन्ने बिम्ब तपाईँले निर्माण गर्नुभएको रहेछ, त्यो कसरी सृजना गर्नुभएको थियो? यो म युकेमा थिएँ त्यतिखेर. युकेमा चाहिँ हजुरको हाम्रो हाम्रोतिर पाइने सल्लोभन्दा अलिक फरक खालको सल्लो त्यहाँ हेर देख्न पाएँ मैले. यो प्रकृतिले पनि कस्तो फरक फरक चिज, बिरुवा त होइन एउटै हो नि, त्यसले त्यो बाँच्ने जमिनबाट लिने ऊहरू होइन, सूर्यबाट लिने प्रकाश, पानीबाट होइन पलाउने हरेक कुराहरू त्यसले प्रकृतिबाट लिएको छ. एउटा बोट बिरुवामा वनस्पतिमा त यस्तो भेरिएसन छ, हामीले साथी म जस्तो भएन भनेर, साथी एडभान्स भएन भनेर, आफू सापेक्ष भएन भनेर कति ठाउँमा चित्त दुखाएको विषय हुन्छन्. त्यो विषयमा चाहिँ आएको थियो यो. खासै सल्लोको बात छुट्टै प्रकृतिको हुन्छ होइन, सालको छुट्टै प्रकृतिको हुन्छ र पनि तिनी एउटै वनस्पति हुन् होइन. त्यस्तै मान्छेमा पनि क्यारेक्टर वाइज फरक फरक हुन्छ होइन, मान्छेको अनुहार मान्छेसँग मिल्न सक्छ, मिल्छ पनि, र पनि गुण विशेषताको आधारमा फरक हुन्छ भन्ने एउटा, त्यो त्यो खालको किन यस्तो हुन्छ होला, वनस्पति पनि फरक छ होइन, यो प्रकृतिले यस्तो यस्तो उपहारहरू दिन्छ हामीलाई, फुलहरू पनि फरक फरक, फुलहरूको सुन्दरता फरक फरक छ होइन, गुलाबको छुट्टै राम्रो छ होइन, लालुपाते छुट्टै राम्रो छ, अन्य फुलहरू छुट्टै राम्रो छन्, आफ्नो आफ्नो विशेषता छन् होइन. त्यो भएर यसमा चाहिँ यो बिम्ब किन ल्याएको भने,
यसमा चाहिँ केही चाहिँ यसमा छ भन्ने चाहिँ लागेको थियो मलाई, यसमा चाहिँ गीत बनाउन भनेर मैले नवराज पन्तसँग त्यस पछाडि सल्लाह गरेको। त्यो बिम्ब आयो, आएपछि त्यसले मलाई दुःख दिइरहेको थियो, यसलाई गीत बनाउन सकिँदैन भनेर चाहिँ त्यो फिल चाहिँ भाइसँग सेयर गरेँ मैले गीतकारसँग। अनि उहाँले खोज्नुभयो यसको पछाडि त के मिल्न सक्छ, त अब हल्लैको मिल्छ, अर्को चाहिँ अब के मिल्छ, अरू चाहिँ खासै मिल्ने जस्तो राम्रो केही छैन, टुक्का जोड्न थालियो। त्यस पछाडि बल्ल त्यहाँ कथा खोजियो होइन, के कथा ल्याउने त भन्दाखेरि तिम्रो माया कति छ कति छ होइन, यही भएर नलाएपछि हल्लाएको होइन, हल्लाएको पछि नलागा, आफ्नो सोच, आफ्नो विश्वास होइन, आफ्नै तरिकाले हेर्ने नजरिया आफ्नो हो, अरूको पछाडि चाहिँ नपर। बनाइसकेपछि यो गीत यति चर्चित होला भन्ने सोच थियो? त्यो थिएन, राम्रो गर्नुपर्छ भन्ने सोच हुन्छ, राम्रो गरौँ मेहनत गरौँ भन्ने चाहिँ सोच थियो, आफ्नो कामप्रति चाहिँ इमान्दारी, सधैँ इमान्दारी थिएँ म, र त्यसको प्रतिफल पनि हो जस्तो लाग्छ, किनभने है भइहाल्छ नि शब्द यतिको भए भइहाल्छ, सङ्गीत नि यतिको भए भयो, त्यो होइन, मैले खोज चाहिँ शब्दमा पनि खोज हुनु पऱ्यो, सङ्गीतमा पनि खोज हुनु पऱ्यो, गायनमा त अझ धेरै म चाहिँ गायनमा फिल आएन भने म धेरै रोक्छु, त्यो कामै महिनामा निकाल्ने भने गीत कहिलेकाहीँ एक वर्षपछि निस्केका गीतहरू छन्, त्यो कसरी राम्रो हुन्छ, त्यो पर्फेक्ट चिजै निस्केन, मेरो दिमागले जुन परिकल्पना गरेका थिएँ, जुन खाका मैले कोरेको थिएँ, मेरो दिमागले कोरेको थिएँ, त्यो खाका अनुसार निर्माण भएन भने त्यहाँनिर म सन्तुष्ट छैन। जब सर्जक सन्तुष्ट हुँदैन, त्यस्तो चिजहरू सिर्जनाहरू बजारमा आयो भने अरू पनि सन्तुष्ट हुनसक्छ जस्तो मलाई लाग्छ। यो गीत करोडौँ पटक हेरियो युट्युबमा, हजुर, अब संसारभरि मानिसहरू नाचे झुमे नेपाली लोकगीतमा, हजुर, 5-6 करोड होला युट्युबमा, हजुर, होइन, बसन्त थापालाई यो गीतले नेम फेम दियो, हजुर, त्योभन्दा बढी के दियो? मलाई त चुनौती दियो यो गीतले, नेम फेम भन्दा पनि यो गीतले चुनौती दिएछ, अब के गर्ने, अब मेरो रोल के हो? मलाई लाग्छ मैले यो बिचमा म काम गर्न चाहन्नथेँ, तर धेरै सहकर्मी साथीहरू सहकार्य गर्न चाहनुहुन्छ, म एक वर्ष दुई वर्ष होल्ड गर्ने सोचमा थिएँ, केही स्वदेश तथा विदेशका यात्राहरू धेरै भयो, स्वदेशका पनि धेरै ठाउँमा जाने, रारा तालदेखि ल्याएर मानसरोवरदेखि ल्याएर होइन धेरै ठाउँमा घुम्ने सोच थियो, र त्यो एउटा चाहिँ बाध्यतात्मक एउटा उसले गर्दाखेरि त्यो ठाउँमा जान पनि पाएको छैन, र अहिले सिर्जनामा फेरि के गर्ने भनेर अलिकति चाहिँ कोही पुरानै फर्मेसनमा काम भइरहेछन्, नयाँ गर्ने प्रयासमा एकदमै धेरै चिन्तित नै छु भनौँ। श्रोता मसँग बसन्त थापा हुनुहुन्छ, अन्तिम चरणको कुराकानी लिएर आउँछु, सङ्घर्ष र सफलताका कुरा हुनेछन्, अहिले जाउँ प्रचार सामग्रीपट्टि। शैली, सोच, सीप र सिर्जनाको आजको शैलीमा सालको पातको टपरी हुनेका सर्जक, गायक, संगीतकार एवं गीतकार बसन्त थापाका सोच, सीप र सिर्जना। यो अन्तिम चरणको कुराकानीमा शैलीमा फेरि तपाईँलाई स्वागत छ। मैले आज लोक गायन क्षेत्रका एक युवा हस्ती, गायक, सङ्गीतकार एवं गीतकार बसन्त थापासँग कुराकानी गरिरहेको छु। बागलुङ बोय सँगसँगै सालको पात टपरी हुनेका मूल सर्जक जो सङ्गीतकार हुन्, जसले गीतमा प्राण दिए, ती व्यक्तित्व बसन्त थापा मसँग हुनुहुन्छ। बसन्त थापाको जुनको जुनेली बोलको गीत छमाया छपक्कैको आजै सार्वजनिक हुँदैछ। सङ्घर्षको यात्रा कस्तो हुँदो रहेछ सफलताभन्दा अघिको, अलिकति कुरा गर्छु। एउटा कृषकको छोरो जसले कमर्स पढ्यो र आज ऊ नभएको कहीँ छैन, मैले यो प्रसङ्ग जोड्छु। सङ्घर्ष कस्तो थियो सफलता प्राप्त गर्नका निम्ति बसन्तजी? सङ्घर्ष त असम्म लाग्छ त्यो दिनहरू सम्झिँदा, एउटा स्टोरी एकदमै राम्रो स्टोरी छ।
त्यो गायक भन्ने हुटुटी यति थियो कि मनमा भगवान् भण्डारी बद्री पङ्गेनी विष्णु खत्रीहरूसँग हात मिलाउँदाखेरि ओहो यी हात भन्ने लाग्थ्यो कि कुनै दिन है. अनि बमबहादुर कार्कीहरूलाई हाम्रो ठाउँमा मेलामा हेर्दाखेरि टाढाबाट हेर्दाखेरि उहाँहरूको अनुहार दिमागले यसरी फोटो खिच्थ्यो है कहिल्यै नबिर्सिने गरी. अचम्मै लाग्थ्यो ती कलाकारहरू देख्दाखेरि अनि चाहिँ त्यो मासहरू उनीहरूप्रति आकर्षित भएको देख्दाखेरि चाहिँ अद्भुत लाग्थ्यो. र पछाडि कलाकार बन्ने हुटुटी चाहिँ त्यस्तो रहेछ मनमा चाहिँ रहेछ. मलाई कलाकार बनाएकै त्यो जुन एउटा चाहिँ दोहोरी गाउने प्लेटफर्म पाएँ र त्यसमा चाहिँ गाएर पनि प्रथम एउटा पुरस्कृत भइसकेपछि पछिको एउटा चाहिँ फिल छुट्टै हुँदो रहेछ. एउटा त्यस पछिको ऊर्जा त्यो हुटुटीले त मलाई बगायो. मलाई बगाइसक्यो त्यसले हुटुटीले. मलाई गायक बन्छु भनेर म चाहिँ काठमाडौँ आएँ र यहाँको कलाकारहरूको संस्कार कलाकारहरूको मेहनत उहाँहरूले गरेको कामहरू देखेर ओहो कलाकारितामा पनि जम्न सकिन्छ भन्ने एउटा ऊ थियो. र म प्लस टू पढ्दा पढ्दै गीत रेकर्ड गर्छु भनेर आएँ. एउटा गीत रेकर्ड गरेँ फर्किएँ र प्लस टू पास गरेर फेरि सरस्वती क्याम्पसमा आएर बिबिएस अध्ययन गर्दै गर्दाखेरि धौलागिरी क्यासेट सेन्टरमा चाहिँ नि इन्द्र श्रेष्ठसँग भेट भयो. त्योभन्दा पूर्व निलो फेवाताल चाहिँ हाम्रो आदरणीय इन्द्र जीसी दाजुले तिम्रो प्रतिभा राम्रो छ भाइ भनेर रेकर्ड गरिदिनु भएको थियो. त्यो रेकर्ड गरिसकेपछि त्यसले पनि राम्रो एउटा चाहिँ सुरुमा अडियो चक्का बिक्री हुन्थ्यो राम्रो व्यापार गर्यो र मलाई पनि त्यसले थप फेरि ऊर्जा दियो र धौलागिरीमा त्यस पछाडि यसको सिर्जना चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ एउटा छाप भयो र निरन्तर त गर्दै गएँ. पहिला रेकर्ड गरेको गीत चाहिँ टाइममा चाहिँ त्यतिखेरको प्रकाशकहरूले वितरकहरूले प्रकाशनमा नल्याइदिँदाखेरि चाहिँ अलिकति दुःख भएको थिएँ र त्यो पछाडि चाहिँ त्यो बिचको सङ्घर्षमा मलाई आफूलाई म गर्न सक्दिनँ कि भन्ने एउटा यति ठुलो चाहिँ नै एउटा ऊ भयो कि आत्मबल गिर्यो कि त्यतिखेरको सङ्गीत व्यवसायहरूले राजु परियारलाई मात्र स्थान दिनुहुन्थ्यो. व्यवसायिक उहाँहरूको त नाफा कमाउने उद्देश्य हुन्छ होइन नराम्रो आवाजलाई किन पैसा खर्च गर्ने. उहाँहरू पनि अहिले पनि हो बलेको आगो तापनि हो. अहिले तपाईँको गीत हिट छ हजुर तपाईँका पछि छन् सबै. वसन्त थापाले एउटा सङ्गीत बनाइदिए हुन्थ्यो एउटा गीत धुन बनाइदिए हुन्थ्यो भन्ने छ. एकदम यो सङ्घर्षसम्मको यात्रा त्यति सहज चाहिँ छैन. छैन एकदमै छैन. एकदम जटिलताका साथ बुवाले यो अँध्यारो बाटो कहाँ हिँडेको छोरा झाम्रे गाएर नि जीवन पाल्न सकिन्छ भन्नुहुन्थ्यो. म अँध्यारो बाटो हिँडिरहेँ अविलम्ब हिँडिरहेँ निरन्तर अविरल र अहिले चाहिँ छटाफुटा प्रकाशहरू एउटा रेडियो प्रकाशहरूका किरणहरू आइरहेछ. के छ अब योजना होला पक्कै पनि दुई वर्ष पाँच वर्ष दस वर्षमा म यो गर्छु सङ्गीतमा यो गर्छु नेपाली त्यो त फ्युचरको बारेमा त म भन्न सक्दिनँ. अहिले एकछिन पछाडिको कुरा पनि मैले केही पनि भन्न सक्दिनँ. त्यो कसैले पनि भन्न सक्दैन. सिनेमासँग जोडिनु भएको छ हजुर दीपक राजगिरी नेपाली सिनेमा निर्माणमा एउटा ब्रान्ड आफैमा एउटा राम्रो कलाकार हजुर उहाँको सिनेमासम्म कसरी जोडिनु भयो. यसमा आदरणीय गीतकार राजेन्द्र थापा उहाँको गीतहरूले उहाँले गीत लेख्दा त हामी जन्मेकै थिएनौँ होला त्यति पुरानो सर्जक. हाम्रो चाहिँ भेट भयो कुराकानी भयो. उहाँले चाहिँ तिमी नयाँ लेजेन्ड एउटा चाहिँ सङ्गीतमा फरक चिज ल्याउनुपर्छ भन्ने एउटा अभियान त हो तिमीसँग एउटा काम गर्ने रहर छ मलाई भन्नुभएको थियो. त्यस्तो गीतकारले हामीले वर्षौँसम्म सुनेर आएको गीतकारले बुवाको उमेरको त्यति लेजेन्ड मान्छेले होइन त्यति एउटा चाहिँ वरिष्ठ मान्छेले चाहिँ सहकार्य गरौँ भन्दै गर्दाखेरि त एकदमै त्यो त मलाई म कहाँ छु जस्तो लाग्यो कि होइन वास्तवमा मैले केही गरे रहेछु भन्ने फिल भयो. त्यस्ता चिजहरू पनि एउटा रिवार्डको रूपमा हेर्छु मैले अवार्ड रिवार्ड होइन अवार्ड एउटा ऊर्जाको रूपमा जो चिजले दिन्छ नि उत्प्रेरणा जगाउँछ नि त्यो उहाँले त्यो भन्ने बित्तिकै ममा एउटा फेरि थप एउटा उटोटी आयो कि अब उहाँको गीत कस्तो गर्ने मैले होइन उहाँको गीतलाई मैले न्याय कसरी गर्ने
सुरुमा त डर लाग्यो, उहाँको फोनै उठाउनु छोड्यो, एक महिना दुई महिना तिन महिना फोन उठाउँछ नि, तर उहाँको फोन निरन्तर आइरह, केही सिप लागेन मेरो, भाग्न खोजेकै हो। म लोकगीत गर्ने मान्छे कहाँ म फिल्म गर्न सक्दिनँ हजुरको, उहाँले लेखेको मिटर पनि अचम्मै अद्भुत, ओहो यस्तोमा त म त कहिले गीत बनाउन सक्दिनँ भन्ने थियो। र बाइचान्स त्यसको अथक प्रयासपछि त्यो चिजहरू जे फिलिङ्स आयो त्यो चिज जुनको जुनैली हो त्यो चाहिँ अब आजैदेखि बजारमा आउँदैछ, त्यो अब सुनेपछि थाहा हुन्छ। गीत भन्यो बसन्तजी, तपाईँको एकदमै उज्जवल जीवनको सफलताको अझै शुभकामना म व्यक्त गर्छु। आज अति व्यस्त समयको बावजुद पनि मलाई समय दिनुभयो, यो समयप्रति आभारी छु। धन्यवाद दाजु, दाजुको धेरै कलहरू मिस्ड भएको छ, दाजुको चाहना अनुसार म चाहिँ अपडेट हुन पाएन, लेट अपडेटको लागि पनि एकदमै सरी चाहन्छु। र आजको यो भलाको सारीमा मेरा फिलिङ्सहरू यसरी बाटर गर्ने एउटा अवसर दिनुभएकोमा म धेरै कान्तिपुर एफएम परिवार र हजुरलाई विशेष धेरै धेरै हृदयबाट सम्मान गर्न चाहन्छु। म धन्यवाद, आजलाई छुट्टियौँ। थ्याङ्क यू हजुर। श्रोता, म छुट्टिएँ। एउटै गाउँठाउँ र एउटै परिवेशबाट हुर्किएका हामी दुईको यो कुराकानी पक्कै पनि तपाईँलाई अलिकति हृदयस्पर्शी लाग्यो होला भन्ने अपेक्षा छ। कतिपय कुराहरू प्रेरक पनि हुन सक्छन्। बसन्त थापा युवा लोकगायक सङ्गीतकार एवं गीतकार सालको पात्र टपरी हुने यतिबाट ठुलो परिचय नेपाली साङ्गीतिक क्षेत्रमा छ। यो नाम र यो फेम सँगसँगै बसन्त थापासँगको यो कुराकानीबाट म छुट्टिन्छु। सहकर्मी गङ्गालाई धेरै धन्यवाद। नमस्ते, शुभ दिन। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।